तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आज बताउँदैछु यसरी चिन्नुस् आफ्नो भाग्य बदल्ने मान्छे। भाग्य बदल्नु पर्यो भन्ने सोच सबैको हो, तर भइरहेको अवस्था छैन। भाग्य महत्त्वपूर्ण विषय हुन्छ, तर जन्मकालीन कुण्डलीबाट पनि थाहा हुन्छ कि तपाईँको जीवनमा को व्यक्तिको प्रवेशबाट तपाईँको भाग्य खुल्छ त, को व्यक्ति यस्तो छ जसको कारणबाट तपाईँको भाग्य खुल्न सक्छ। आफूले पहिचान गरी त्यही अनुरूपको कार्य हामीले गर्न सक्यौँ भने पनि अवश्य भाग्य खुल्छ। त्यो कारणबाट पनि तपाईँको जन्मकुण्डलीमा सबैभन्दा शुभ ग्रह, सबैभन्दा उत्तम ग्रह कुन छ त्यो पत्ता लगाउनु पर्यो र त्यही उत्तम ग्रह अनुरूपको कार्य हामीले गर्न सक्यौँ भने हो त्यो ग्रह अनुरूपको व्यक्तिले नै तपाईँको भाग्य खोल्न सक्छ। अब भाग्य खोल्नका लागि हामीले यो प्रयास गर्न सक्छौँ। मित्र, जीवनमा अनगिन्ती दुःख र हन्डरहरू खायौँ तर पनि भनेको जस्तो भएन। आउनुहोस् म चर्चा गर्छु। जन्मकालीन कुण्डली तपाईँको कस्तो प्रकृतिको छ, त्यही अनुसार ग्रहको अवस्था र त्यो ग्रह अनुरूपको व्यक्तिलाई खोज्नुहोस् तपाईँले र त्यही अनुरूपका कामहरू गर्नुहोस्, अवश्य पनि भाग्य खुल्नेछ। जस्तो मानिलिउँ तपाईँको चिनामा अथवा कुण्डलीमा कुनै पनि राशि होस्, केही फरक परेन, कुनै पनि लग्न होस्, केही फरक परेन, तर तपाईँको जन्मकालीन कुण्डलीमा बृहस्पति भन्ने ग्रह अति नै शुभ छ। पाप ग्रहको दृष्टि पनि छैन, पाप ग्रहसँग युक्त र दृष्ट छैन, शुभ छ, नीचको अवस्था पनि छैन, यस्तो खालको अवस्था छ। र अब तपाईँले विशेष त बृहस्पति भनेको गुरु ग्रह हो। गुरुको सेवा बढी मात्रामा गर्नुहुन्छ, आफूभन्दा ठुला बडाको आदर सत्कार गर्नुहुन्छ भने बुझ्नुहोस् कि तिनै आफूभन्दा ठुला आदर सत्कार गरिएका व्यक्तिको कारणबाट नै र यो तपाईँको संस्कारका कारणबाट नै तपाईँको भाग्य उदय हुन्छ। पिताम्बरधारी साधु सन्तको सेवा गर्नुहोस्, आफूभन्दा ठुला बडाको सेवा गर्नुहोस्, आदर भाव राख्नुहोस्, सबैप्रति तपाईँको भाग्य खुलेर जानेछ यदि गुरु ग्रह तपाईँको जन्मकालीन कुण्डलीमा शुभ अवस्था छ भने। अब सबैको जन्मकालीन कुण्डलीमा गुरु ग्रह शुभ अवस्थामा नहुन सक्छ। अब यो अवस्था हो भने बुध ग्रह शुभ अवस्थामा छ। जुनै पनि राशिको कुण्डली होस्, जुनै पनि लग्नको कुण्डली होस्, बुध ग्रह शुभ अवस्थामा छ भने तपाईँको भाग्य खोल्न सक्ने व्यक्ति भनेको तपाईँका दिदी बहिनी। बुझ्नु होला है, तपाईँका दिदी बहिनी। त्यो कारणबाट पनि तपाईँका दिदीबहिनी, तपाईँका बन्धुबान्धव, यिनै व्यक्तिबाट तपाईँको भाग्य खुल्छ। त्यो कारणले आफ्ना दिदीबहिनीको विशेष त आदर सद्भाव राख्नुहोस्, परेको बेलामा सहयोग गर्नुहोस्, उनीहरूको कहिल्यै नखानुहोस् है। कतिपय अवस्थामा हामी ऋण सापट माग्छौँ दिदीबहिनीसँग अनि तिर्दैनौँ, यस्तो खालको अवस्था हुन्छ, भाग्य कमजोर बन्दै जान्छ। जसको बुध ग्रह शुभ छ त्यस्तो व्यक्तिले अझ बढी दिदीबहिनीको सेवा गर्छ, आदर भाव राख्छ र दिदीबहिनीलाई विशेष त दिन्छ, लिने भन्दा पनि दिन्छ। बन्धुबान्धव बिचमा सुमधुर सम्बन्ध बनाउँछ, सम्बन्ध कहिले पनि बिगार्दैन। यस्तो व्यक्तिको भाग्य अवश्य पनि खुल्छ। यो बुध ग्रह मजबुत हुनु अथवा शुभ हुनु भनेकै दिदीबहिनीका कारणबाट, बन्धुबान्धवका कारणबाट भाग्य खुल्नु। अब विशेष गरी भाइका कारणबाट भाग्य खुल्ने अवस्था रहन्छ कतिको। त्यसका लागि जन्मकालीन कुण्डलीमा मङ्गल शुभ हुनु पर्यो र मङ्गललाई अझ शुभ बनाउँदै लानुहोस्। भन्नुको अर्थ हनुमान अथवा गणेशको आराधना प्रार्थना गर्नुहोस्, मङ्गलबारको दिनमा माछा मासु नखानुहोस्, यस्तो प्रकृतिको काम गर्नुहोस् र भाइको चित्त कहिले पनि नदुखाउनुहोस् है। रगतको नाता भएको भाइ जसको चित्त कहिले पनि नदुखाउनुहोस्, बस यति काम गर्नुहुन्छ र विधवा महिलाको सेवा गर्नुहुन्छ भने अवश्य पनि तपाईँको भाग्य खुलेर जानेछ मित्र है। यी सामान्य कर्महरू हुन्, हामीले गर्न सक्छौँ नै। अब यसै गरेर बुवा आमाको सेवा गर्दा पनि भाग्य खुल्छ। कस्तो व्यक्तिले विशेष त जो कोहीले पनि गर्नुपर्छ। मातापिताको चरण स्पर्श गर्ने, बिहान उठ्ने बित्तिकै यो कर्म त जो कोहीले पनि गर्नु पर्यो। तर अझ जन्मकालीन कुण्डलीमा सूर्य शुभ छ र तपाईँ पिताको चरण स्पर्श सधैँ गर्नुहुन्छ, बुवाको खुट्टा दबाउनुहुन्छ, बुवाको आदर सद्भाव गर्नुहुन्छ, परेको बेलामा सहयोग गर्नुहुन्छ। जुन तपाईँलाई पिताले जन्म दिनुभयो त्यो भाव तपाईँमा सदैव रहिरहन्छ र कहिले पनि पितासँग दूरी बनाउनु भएन। यस्तो खालको अवस्था गर्नुभयो र सूर्य शुभ छ भने बुझ्नुहोस् कि अब तपाईँको जीवनमा महाचमत्कारै हुन्छ। पिताकै कारणबाट भाग्य खुल्छ। सूर्यलाई अर्घ दिनुहुन्छ, अवश्य पनि पिताकै कारणबाट भाग्य खुल्छ। अब यसै गरी तपाईँको जन्मकालीन कुण्डलीमा चन्द्रमा शुभ अवस्थामा छ र माताको अत्याधिक सेवा गर्नुहुन्छ। बिहानै उठेर माताको चरण स्पर्श गर्नुहुन्छ,
आमाको सेवाभावमा लागिरहनुहुन्छ, आमासँग सम्बन्ध कहिले बिगार्नुहुन्न, यस्तो खालको परिस्थितिको निर्माण तपाईँले गरिदिनु भयो भने माताकै कारणबाट भाग्य उदय हुन्छ मित्र। यस्तो व्यक्तिले सोमबार, औँसी, पूर्णिमा यस्ता तिथिहरूमा माछा, मासु, लसुन, प्याज जस्ता राजसी र तामसी भोजन ग्रहण गर्नु हुँदैन। बस यति कुरा, यति नियमको पालना गर्नुहुन्छ भने माता पिताकै कारणबाट भाग्य उदय हुने भयो मित्र। मैले तपाईँलाई बताएँ। अब विभिन्न ग्रहहरू अनि जसको कारणबाट तपाईँको भाग्य उदय हुन्छ भन्ने सन्दर्भ मैले बताएँ। अब तपाईँ पुरुष हुनुहुन्छ र तपाईँको जन्म कुण्डलीमा विशेष त शुक्र ग्रह उत्तम अवस्थाको छ, शुक्र ग्रह उत्तम अवस्थाको छ भने यसलाई नबिगार्नुहोस्, अझ उत्तम बनाउँदै लानुहोस्, अझ शुभ बनाउँदै लानुहोस्। यसका लागि स्त्रीको सेवा गर्नुहोस्, सदा महिलाको आदर सद्भाव गर्नुहोस्, आफ्नी श्रीमतीको सदैव सम्मान गर्नुहोस्, माया गर्नुहोस्। बस यति मात्रै गर्नुहुन्छ। हिंसातर्फ कहिले पनि लाग्नुहुन्न। आजसम्म तपाईँले श्रीमतीलाई हात उठाउनु भएको छैन, नराम्रो वचन गर्नुभएको छैन। जन्मकालीन कुण्डलीमा शुक्र शुभ अवस्थामा छ। बस के चाहियो र तपाईँको भाग्य श्रीमतीकै कारणबाट खुल्छ मित्र। बुझ्नु होला है, यी कुराहरू रहन्छन्। त्यही भएर तपाईँको भाग्य खोल्ने व्यक्ति को हुनसक्छ त, यही सन्दर्भमा मैले आज विषय र वस्तु उठाइरहेको छु। अब यसै गरेर शनि ग्रह शुभ छ तपाईँको जन्मकालीन कुण्डलीमा, यस्तो अवस्था छ र यो शुभतालाई अझ शुभ बनाउँदै लानुभयो भने अवश्य पनि तपाईँको भाग्य तपाईँकै कर्मचारीबाट खुल्छ। तपाईँ कुनै कार्यालयको हाकिम हुनुहुन्छ, तपाईँका अन्डरमा धेरै कर्मचारीहरू काम गर्छन् हो, तिनै कर्मचारीको विशेष त राम्रोसँग उनीहरूलाई तलब दिनुहुन्छ, आदर भावका साथ बोल्नुहुन्छ, कामलाई सम्मान गर्नुहुन्छ, यति मात्रै कर्म गर्नुहुन्छ र दुखी गरिबको सेवामा लाग्नुहुन्छ भने बुझ्नुहोस् कि अब तपाईँका दिन खुले। यो शनि ग्रहले तपाईँको भाग्य नै खोल्छ मित्र। बुझ्नु होला। यसै गरी तपाईँको जन्मकुण्डलीमा राहु शुभ अवस्थामा छ, राहुकै कारणबाट भाग्य खुल्छ। यो भन्नुको अर्थ सफाई कर्मचारीहरू छन्, तपाईँको घरमा फोहोर उठाउन आउँछन्। यस्ता यो एकदमै हाम्रो समाजले विशेष त जुन काम गर्न त्यति रुचाउँदैन त्यस्ता प्रकृतिका काम गर्ने व्यक्तिहरूलाई तपाईँ सम्मान गर्नुहुन्छ, उनीहरूको मेहनतलाई मार्नुहुन्न, मेहनत बराबरको फल अवश्य पनि दिनुहुन्छ। यस्तो कर्म गर्नुहुन्छ भने तपाईँको भाग्य खुल्छ नै मित्र। तपाईँको हजुरबुवा हुनुहुन्छ, हजुरबुवाको सेवा गर्नुहोस्। बुढो घरमा बुढो भएको व्यक्ति को हुनुहुन्छ, उहाँको सेवा गर्नुहुन्छ भने अवश्य पनि तपाईँको भाग्य खुल्छ नै मित्र। भुइँया कुकुरहरूको सेवा गर्नुहुन्छ, यस्तो अवस्था हो भने भाग्य खुल्छ। भैरवको आराधना प्रार्थना गर्नुहुन्छ, अवश्य पनि तपाईँको भाग्य खुलेर जानेछ मित्र। बुझ्नु होला है। केही सामान्य उपायहरू, तपाईँको ग्रह कस्तो छ त्यही अनुसारका उपाय यदि तपाईँ गर्नुहुन्छ भने अवश्य पनि भाग्य खुल्छ मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। विश्वभरबाट छरिएर हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। तपाईँकै माया र सद्भावका कारण हामी अघि बढिरहेका छौँ। स्क्रिनमा एउटा नम्बर दिएको छ, त्यो नम्बर विशेष त फर एपोइन्टमेन्ट लेखिएको छ। भन्नुको अर्थ चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउन मन छ, दुईवटा माध्यम, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। यो त्यसैका लागि राखिएको नम्बर हो। केही प्रक्रियाहरू भनेर रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ मित्र। अर्को विषय र वस्तु लिएर तपाईँमा आज आउँछु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।